Galaxy News Hour live. हिजोदेखि सामाजिक सञ्जाल र सञ्चार माध्यम यम अधिकारी नामको रहस्योद्घाटनमा लागि परेका छन्। नेकपा एमालेको अर्थ तथा योजना विभागमा कुदिएको यस नामको वास्तविकताबारे धेरैका आफ्नै दाबी छन्। संसदमा समेत माओवादी र कांग्रेसका सांसदले यही नामलाई लिएर खरो प्रश्न तेर्स्याएका छन्। गभर्नर महाप्रसाद अधिकारीको नामै किटेर उनीहरूले यसबारे स्पष्ट पार्न माग गरेका छन्। गभर्नर अधिकारी एमाले अध्यक्ष केपी शर्मा ओलीकै जोड बलमा राष्ट्र बैंकको नेतृत्वमा पुगेकाले विरोधीहरूको दाबीमा बल छ। यो नामका व्यक्ति अरू नै हुन् भनेर विभाग प्रमुख घनश्याम भुसालले सामाजिक सञ्जालमा प्रतिवाद गरे पनि एम अधिकारी को हुन् भनेर खुलाएका छैनन्। उनी मात्रै होइन, एमालेको कुनै पनि व्यक्तिले एम अधिकारीको पहिचान सार्वजनिक गर्न सकेको छैन। मानौ एम अधिकारी त्यस्तो नाम हो जसबारे थाहा पाउँदा यो देशमा ठुलै भूकम्प आउँछ। एमालेले भूमिगत राजनीति पनि त गर्दैन, पहिचान खुलाउन केले रोक्यो? ग्यालेक्सी न्युज आवरमा आज हामी श्रीलङ्कामा देश डुबाएको राजापाक्से परिवारमा मचिएको भागाभाग र राज्य प्रणालीमा अनुशासनहीन खर्चको पहाडबारे पनि विशेष सामग्री प्रस्तुत गर्नेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। राज्य प्रणालीमा अनुशासनहीन खर्चको तस्बिर भयावह। एक वर्षमै थपियो 1 खर्ब बढी बेरोजु। सञ्चार मन्त्रालयमा कुल बजेटको चौथाइभन्दा बढीमा कैफियत। संवैधानिक परिषदमा राजनीतिक स्वार्थ सिद्ध गर्न सत्ता गठबन्धनको अर्को अस्त्र। प्रतिनिधि सभाको कार्यकाल सकिनै लाग्दा उपसभामुख चयनको तयारी। एमालेको अर्थ विभागमा मिल्दोजुल्दो नाम भएपछि गभर्नर अधिकारीमाथि दलीय आबद्धताको आरोप। पार्टी नेतृत्वले एम अधिकारीको नामका व्यक्ति देखाउनै सकेन। राष्ट्रपति राजपाक्से देशै छाडेर भागेपछि कार्यवाहक राष्ट्र प्रमुखको जिम्मेवारी प्रधानमन्त्रीलाई। प्रधानमन्त्री कार्यालयमा प्रदर्शनकारीको कब्जा। देशभर सङ्कटकाल। आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक एक दिवसीय श्रृङ्खलामा नेपाल र स्कटल्यान्ड बीचको खेल जारी। नेपाललाई 145 रनको चुनौती। राज्य प्रणालीमा न्याय जस्तै आर्थिक अनुशासन र पारदर्शिता पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। सरकारले जनताको पसिनामा कर लगाएर कमाएको पैसा खर्च गर्दा निश्चित कानुनी मापदण्ड र विधिको प्रयोग गर्नुपर्छ। तर हाम्रो सरकार दिनानुदिन अपारदर्शी र अनुशासनहीन बन्दै गएको छ भन्ने तथ्य महालेखा परीक्षकको प्रतिवेदनले देखाएको छ। सरकारको खर्च र कारोबार बढेकै अनुपातमा सरकारी बेरोजु पनि निरन्तर उकालो लागेको छ। आर्थिक वर्ष 2077-78 मा 1 खर्ब 15 अर्ब 5 करोड 50 लाख बेरोजु थपिएको तथ्याङ्क महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको छ। कार्यालयले 59औं वार्षिक प्रतिवेदन प्रकाशित गरेर यो आँकडा बाहिर ल्याएको हो। यो सँगै सरकारी निकाय र संस्थाहरूको कुल बेरोजु रकम 4 खर्ब 83 अर्ब 59 करोड पुगेको छ। महालेखाले देशभरका 5758 निकाय एवं कार्यालयको आर्थिक कारोबारको जाँच गरेको थियो। सङ्घ, प्रदेश र स्थानीय तह तथा स्वायत्त सङ्गठित संस्था एवं समितिहरूको समेत जोडेर महालेखाले यो वर्ष 75 खर्ब 33 अर्ब 9 करोडको लेखा परीक्षण गरेको जनाएको छ। नियम, कानुन र प्रक्रिया पूरा नगरी सरकारी कोषबाट हुने खर्च तथा भुक्तानीलाई बेरोजु मानिन्छ। महालेखाले असुल गर्नुपर्ने, नियमित गर्नुपर्ने र पेस्की गरेर 3 समूहमा बेरोजुको हिसाब निकाल्ने गर्छ। नयाँ बेरोजुमध्ये प्रमाण नपुगेको, अनियमित भएको, जिम्मेवारी नसरेको तथा शोध भर्ना नलिएको भनेर 69 अर्ब 61 करोड बेरोजु देखाइएको छ। महालेखाले 33 अर्ब 75 करोड चाहिँ जिम्मेवार कर्मचारी तथा पदाधिकारीबाट असुल नै गर्नुपर्ने भनेको छ। वित्तीय अनुशासनको पालना गराउने
र सरकारका सबै निकायलाई खर्चको अधिकार दिने अर्थ मन्त्रालय नै सबैभन्दा ठुलो बेरोजुको भारी बोकेर बसेको छ। अर्थले 19 अर्ब 92 करोड 70 लाखको हरिसाब देखाउन सकेको छैन। त्यसपछि भौतिक पूर्वाधार तथा यातायात र भूमि व्यवस्था मन्त्रालयको खर्चमा कैफियत देखिएको छ। बजेट र बेरोजुको अनुपात हेर्दा आर्थिक अनुशासनका दृष्टिले सबैभन्दा खराब सञ्चार तथा सूचना प्रविधि मन्त्रालय देखिन्छ। यो मन्त्रालयले लेखा परीक्षण भएको मध्ये 1/4 भन्दा पनि बढी रकम हरिसाब प्रस्ट्याउन सकेको छैन। त्यसपछि कृषि तथा पशुपन्छी, स्वास्थ्य तथा जनसङ्ख्या, रक्षा, शिक्षा मन्त्रालय बेपरवाह खर्च गर्नेमा दरिएका छन्। यो वर्ष म्याद ननागेको पेस्की अर्थात् काम नसकिँदै पैसा लिएको तर काम सक्नुपर्ने अवधि बाँकी नै भएको रकमलाई बेरोजुमा देखाइएको छैन। यति हुँदाहुँदै पनि बेरोजु रकम अघिल्लो वर्षभन्दा धेरै भएको छ। गत वर्षसम्मको सञ्चित बेरोजु रकम 4 खर्ब 19 अर्ब हाराहारी थियो। यसबीचमा 4 अर्ब 20 करोड असुल भएको देखाइएको छ। तर सरकारी हिसाब मिलाउनु पर्ने अङ्क योभन्दा निकै ठुलो छ। लेखा परीक्षण गर्न बाँकी रहेको, विदेशी अनुदानको शोध भर्न हुन बाँकी भएको, राजस्व निर्धारण भएर पनि पैसा नउठेको, सरकारले जमानी बसेर दिएको ऋण चुक्ता नभएको जस्ता अस्पष्ट हिसाब समेत जोड्ने हो भने 8 खर्ब 29 अर्ब 15 करोड रुपियाँको हरिसाब टुङ्ग्याउन बाँकी छ। यस्तो अनुशासनहीन खर्चको विवरण बाहिर आएको न यो पहिलो पटक हो न घट्दै गएको छ। बरु हरेक वर्ष उच्चतर अङ्कमा व्यथितिको यो आँकडा थुप्रिँदै गएको छ। महालेखाकै पछिल्लो 5 वर्षको प्रतिवेदनहरू निहाल्ने हो भने यस्तो तस्बिर देखिन्छ। 2074 सालमा प्रकाशित महालेखाको 55औं प्रतिवेदनले 46 खर्ब 87 अर्ब 91 करोडको लेखा परीक्षण गरेर 1 खर्ब 20 अर्ब 91 करोड बेरुजु देखाएको थियो। त्यसबेला सङ्घीय तहका 4812 निकायको 94 अर्ब 82 करोड खर्चको हिसाब गोलमाल थियो। स्थानीय तहमा 14 अर्ब 25 करोड बेरुजु देखिएको थियो। समिति तथा संस्थाहरूको बेरुजु 11 अर्ब 85 करोड थियो। 2075 मा प्रकाशित 56औं प्रतिवेदनमा बेरुजु बढेर 1 खर्ब 41 अर्ब 5 करोड पुग्यो। त्यस वर्ष महालेखाले 51 खर्ब 60 अर्ब 92 करोड बराबरको लेखा परीक्षण गरेको थियो। त्यस बखत सङ्घ सरकारको 1 खर्ब 6 अर्ब 34 करोड र प्रदेशको 19 करोड 51 लाख बेरुजु देखिएको थियो। स्थानीय तहको 24 अर्ब 14 करोड खर्चमा कैफियत थियो। त्यस्तै 861 समिति र संस्थाको पनि 10 अर्ब 38 करोड बेरुजु थियो। 2077 मा प्रकाशित 57औं प्रतिवेदनमा 51 खर्ब 71 अर्ब 64 करोडको लेखा परीक्षण गरेर 1 खर्ब 33 अर्ब बेरुजुको हिसाब निकालिएको थियो। त्यसबेला सङ्घीय तह र 77 जिल्ला समन्वय समितिको 71 अर्ब 6 करोड बेरुजु थियो। प्रदेशको 8 अर्ब 20 करोड र स्थानीय तहको 38 अर्ब 13 करोडको हिसाब शङ्कास्पद थियो। 577 वटा समिति तथा संस्थाको पनि 15 अर्ब 61 करोड बेरुजु थियो। गत वर्ष प्रकाशित 58औं प्रतिवेदनले 1 खर्ब 4 अर्ब 38 करोड बेरुजु देखाएको थियो। यो वर्ष 53 खर्ब 27 अर्ब 91 करोडको लेखा परीक्षण भएको थियो। यसमा सङ्घ सरकारको 44 अर्ब 39 करोड बेरुजु थियो। प्रदेशको 6 अर्ब 50 करोड र स्थानीय तहको 40 अर्ब 83 करोड प्रश्नको घेरामा परेको थियो। 584 समिति र संस्थाको अर्को 12 अर्ब 66 करोड बेरुजु पाइएको थियो। यस वर्ष यी सबै आँकडा बढेका छन्। बुधबार सार्वजनिक भएको 59औं प्रतिवेदनले 75 खर्ब 33 अर्ब 9 करोडको लेखा परीक्षण गरेर 1 खर्ब 15 अर्ब 5 करोड बेरुजु थपिएको औँल्याइएको छ। यसमध्ये सङ्घीय सरकारको मात्रै 49 अर्ब 47 करोड बेरुजु छ। प्रदेशको 7 अर्ब 48 करोड र स्थानीय तहको 43 अर्ब 90 करोड खर्च कैफियत युक्त छ। 448 समिति तथा संस्थाको 14 अर्ब 19 करोड रुपियाँ खर्च अनुशासनहीन देखिएको छ। असार दोस्रो साता महालेखा परीक्षक टङ्कमणि शर्मा दङ्गालले संसदको एउटा समितिमा आफू मातहतका कर्मचारीले लेखा परीक्षणका क्रममा सिडियो र न्यायाधीशबाट समेत घुस खाने गरेको साबिती बयान दिएका थिए।
राष्ट्रिय सभाको विशेष समितिमा गएर सांसदहरू समक्ष उनले कर्मचारीप्रति कटाक्ष गरी स्थानीय तहका कर्मचारीबाट मात्र नभई सिडिओ, न्यायाधीश र सेना प्रहरीका अधिकारीसँग पनि घुस खाएर बहादुरी देखाउने गरेको बताएका थिए। मातहत कर्मचारीका यस्ता हरकत थाहा पाएर पनि उनी किन चुप लागे भन्ने चाहिँ अहिलेसम्म उनले स्पष्ट पारेका छैनन्। बरु तिनै शर्मा मातहतका कर्मचारीका भ्रष्टाचारजन्य कसुर ढाकछोप गर्न लागि परेको पाइएको छ। सरकारी खर्चको हिसाब किताब जाँच्ने संवैधानिक अङ्ग महालेखा परीक्षक कार्यालयका कर्मचारी लेखा परीक्षणका लागि जाँदा हाकाहाकी घुस रिश्वत माग्ने गरेको, मागे जति पैसा दिएपछि सम्बन्धित ठाउँमा पुग्दै नपुगी बाटाबाटै लेखा परीक्षण रिपोर्ट तयार पारेर बुझाउने गरेका उजुरी अर्को संवैधानिक अङ्ग अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लगातार पुगेका थिए। ती उजुरी र गुनासालाई अख्तियारले एक ठाउँमा राखी अध्ययन र छानबिन गर्न महालेखा परीक्षक कहाँ नै पठाइदिएको थियो। अर्को संवैधानिक अङ्गबारे यस्ता उजुरी आएपछि सहजीकरणका लागि जानकारी गराउनु कानुनी अभ्यास नै रहेको अख्तियारको भनाइ छ। अब तपाईँको उजुरी पर्नलाई त हाम्रो उपनियमले अघि विभिन्न 11वटा माध्यममा उजुरी दिन सकिन्छ। कोही कसैलाई उजुरी दिनलाई कुनै तपाईँको नाम सङ्केत केही हाल्नुपर्छ भन्ने पनि छैन। बेनामी उजुरीहरू दिन सकिन्छ, उजुरी गर्नलाई सकिन्छ। उजुरी परेपछि मैले अघि पनि भने कतिपय सम्बन्धित निकायको उजुरी, उहाँहरूको कार्यक्षेत्रभित्रको उजुरी छ भने हामीले तत्त निकायमा लेखी पठाइदिन्छौँ। ती उजुरीहरू हाम्रो कार्यक्षेत्र, हाम्रो जुरिडिक्सनमा पर्ने कुराहरू छन् भने हामीले प्रारम्भिक छानबिन गर्छौँ, त्यसलाई पहिले हेर्छौँ, अनि त्यसपछि तपाईँको त्यस्तो खालको रहेछ भने विस्तृत अनुसन्धान गर्ने कुराहरू गर्छौँ। अरू निकायको हकमा पनि त्यही हो, हाम्रो आफ्नो कार्यक्षेत्रभित्रको कुराहरू हामीले हेर्छौँ। तर महालेखा परीक्षक टङ्कमणि शर्माले आरोपित कर्मचारीमाथि छानबिन गरी भ्रष्टाचारजन्य कसुरमा कारबाहीका लागि अख्तियारमा फाइल फिर्ता गर्नुको साटो आफैले रापसाप पारेको पाइएको छ। स्रोत अनुसार त्यसरी भ्रष्टाचारमा मुछिएका करिब 40 कर्मचारी थिए। उनीहरूलाई आवश्यक छानबिन गरी सामान्य कैफियत भएमा महालेखा परीक्षक शर्माले आफै विभागीय कारबाही गर्न सक्थे भने मुद्दा चलाउनु पर्ने अवस्था भए अख्तियारमै विस्तृत जानकारी पठाउन सक्थे। तर महालेखा परीक्षकले ती कसैको पनि नाम अख्तियारमा नपठाउँदा प्रश्न उनीतिरै फर्किएको छ। महालेखा परीक्षकको कार्यालयले गत वर्षको 1 खर्ब 15 अर्ब समेत गरी कुल 4 खर्ब 83 अर्ब बेरुजु रहेको तथ्याङ्क सहितको प्रतिवेदन सार्वजनिक गरेको छ। महालेखाले व्यथितिको डरलाग्दो चित्र प्रस्तुत गरिरहँदा आफैलाई शङ्काको घेराबाट मुक्त गर्न सकेको छैन। मातहतका कर्मचारी घुस्याहा रहेको आफै साविती बयान दिँदै हिँड्नु र उनीहरूलाई कारबाहीको दायरामा नल्याई गरिएको लेखा परीक्षणलाई कतिसम्म विश्वास गर्ने अर्को प्रश्न उब्जिएको छ। क्यामेरामा रिकेश सिंहका साथ अक्षर काका, ग्यालेक्सी 4K, काठमाडौँ। आफ्नै मातहतका कर्मचारीहरू घुस्याहा छन् भनेर साबिती बयान दिँदै हिँडिरहँदा तिनै कर्मचारीहरूको लेखा परीक्षणको आधारमा तयार पारिएको प्रतिवेदनको विश्वसनीयताको आधार के भनेर हामीले महालेखा परीक्षक टङ्कमणि शर्मालाई सोधेका छौँ। यहाँको लागि कर्मचारी जो पनि खटेर गएको हुन्छ उहाँहरूलाई पहिलो कुरो त के हेर्ने भनेर यहाँ भनेरै पठाएको हुन्छ। त्यो हेरेकै हुनु पर्यो, त्यो हेऱ्यो अथवा हेरेन त्यो पनि भनिन्छ। त्यसपछि उहाँहरूले प्रत्येकले आचार संहिता भन्ने छ, त्यसमा सही गरेर जानुपर्छ। लेखा परीक्षकहरूको आचार संहिता छ, त्यसमा सही गर्नुपर्छ। र यदि भ्रष्टाचारजन्य अनियमितजन्य क्रियाकलापहरू कुनै गर्यो भने हाम्रो लेखा परीक्षकहरू पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको दायराभित्र पर्छ, अनुसन्धानको दायराभित्र पर्छ। काम गर्दै जाँदाखेरि कुनै कमी कमजोरीहरू भएका छन्, सूचनाहरू त्यस्तो आएको छ, गुनासोहरू त्यस्तो आएको छ भने हामी आन्तरिक रूपमा छानबिन गर्छौँ। कुन तहको हो त त्यो, अनियमितता गरेको के खालको हो, काम गर्दै जाँदाखेरि भएको हो अथवा इन्टेन्सनली गरेको हो, त्यस्तो कुराहरू हेरिन्छ। तपाईँले अघि याद गर्नुभयो होला मैले कति भने भन्दाखेरि 86 खर्ब 85 अर्ब 85 करोडको ट्रान्जेक्सन वर्षभरमा यहाँको 643 जम्मा दरबन्दी छ। त्योमध्ये अडिटरहरू करिब 400 मात्र परिचालन छ। तिनीहरूले हेर्ने, त्यो हेर्दाखेरि कुनै कुरा छुट्या पनि हुनसक्छ, होइन, कुनै कुरा मिस्टेक भएको पनि हुनसक्छ, भएन भन्दिनँ मैले। त्यसो सँगसँगै यहाँको कर्मचारी मात्र होइन, मैले त यो पब्लिक सेक्टरको चार्टर एकाउन्टेन्टहरू पनि लगाउँछु। यहाँ हेर्नु हो भनेदेखि 31 खर्ब चान्चुन र अर्को 11 खर्बको चाहिँ परामर्श दिएको छ। करिब 42 खर्बको ट्रान्जेक्सन प्राइभेट सेक्टरको अडिटरहरूलाई लगाएर गर्छु। यत्रो ठुलो संयन्त्रहरू परिचालन गर्दा। र अर्को कुरा यहाँलाई मैले के भनिदिउँ भन्दाखेरि अडिटर जेनरल अफिसको अथवा यहाँको कर्मचारीको बारेमा विषय आउँछ। किन आउँछ भन्दा गाउँ गाउँसम्म अडिटर पुगेको छ, अहिले स्थानीय तहसम्म पुगेको छ र जनतासम्म जोडिएको छ यहाँ, होइन। र त्यो भएपछि त कुरा आउँछ। त्यहाँ कसैको चाहिँ अलिक कडा गरेर टिपेर आइदियो भने पनि कुरा आउँछ, कसैको एक ठाउँमा टिप्यो अर्को ठाउँमा छुट्यो भने पनि कुरा आउँछ होला।
त्यस कारणले यसमा तथ्यको आधारमा जाउँ। आर्थिक सुशासन र वित्तीय अनुशासनको नियामक निकाय हो महालेखा परीक्षकको कार्यालय। तिनै संवैधानिक निकायका प्रमुख हाक्का हाकी माताहतका कर्मचारीले बदमासी गरेको तथ्य संसदीय समिति जस्तो थलोमा रेकर्ड गराउँछन्, तर कारबाहीको कुनै पहल लिँदैनन्। बरु उल्टै संवैधानिक निकायलाई कारबाही गर्नबाट रोक्छन् भने बेरोजोभन्दा ठूलो व्यथिति उनी स्वयं हुन् नभनेर के भन्ने। अब केही न्युज संक्षेपमा। बजेट निर्माणमा अनधिकृत व्यक्तिको पहुँच र सीसीटीभी दृश्य मेटाएको विषयमा छानबिन गर्न गठित संसदीय विशेष समितिले आज अर्थ मन्त्रालयको स्थलगत निरीक्षण गरेको छ। हिजो पहिलो बैठक बसेर कार्यविधि पारित गरेको समितिले आज मन्त्रालयको स्थलगत निरीक्षण गरेको हो। समितिको दोस्रो बैठक केही बेर बसेर समितिका सदस्यहरू संसद सचिवालयबाट अर्थ मन्त्रालय गएका थिए। मन्त्रालयमा संसदीय समितिले निरीक्षण सुरु गरेपछि सञ्चारकर्मीलाई भने जान रोक लगाइएको थियो। समितिले मन्त्रालयमा बजेट तथा कार्यक्रम महाशाखा अर्थमन्त्रीको कार्यकक्ष र सचिवालयको निरीक्षण गरेको थियो। त्यसपछि सीसी क्यामेरा जडान भएका स्थान र दृश्य भण्डारण हुने प्रविधिबारे कर्मचारीसँग समितिले जानकारी लिएको थियो। नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठकमा सरकारको चर्को आलोचना भएपछि कांग्रेसका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूले भोलि जवाफ दिने भएका छन्। 27 गतेदेखि जारी केन्द्रीय कार्य समिति बैठकमा बोल्ने अधिकांश केन्द्रीय सदस्यले सरकारको आलोचना गरेका थिए। आलोचना सुनेपछि प्रधानमन्त्री समेत रहेका सभापति शेरबहादुर देउवाले भोलिको बैठकमा पार्टीको तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूले जवाफ दिने कार्यतालिका तय गरेका हुन्। यस्तै केन्द्रीय समिति बैठकमा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको पनि आलोचना भएको छ। बैठकमा बोल्ने केन्द्रीय सदस्यहरूले दुवै महामन्त्री मिडिया स्टन्टमा केन्द्रित भएको आरोप लगाएका छन्। बैठकमा गठबन्धनको विषयमा तीव्र आलोचना भएपछि सभापति देउवाले आफूलाई जिस्क्याउने काम धेरै भएमा विधान नै संशोधन गरेर तेस्रो पटक पनि सभापति भइदिने जवाफ फर्काएका थिए। सभापति देउवाले संस्थापन इतर समूहका नेताले पार्टी कार्यालय भन्दा बाहिर गुटगत भेला र कार्यक्रम गर्दै हिँडेकोमा असन्तुष्टि जनाउँदै त्यस्ता भेला र कार्यक्रम पार्टी कार्यालयमै गर्न सुझाव दिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दलहरूप्रति घृणा फैलाउने प्रयास भइरहेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। आज काठमाडौँमा मानव अधिकार एलायन्सले आयोजना गरेको कार्यक्रममा अध्यक्ष ओलीले क्षणिक रूपमा जान्ने हुनको लागि ठूला दल र तिनका नेतालाई गाली गर्ने प्रवृत्ति बढेको बताएका हुन्। उनले मुलुकमा दलीय प्रणालीको महत्त्व र औचित्य झनै बढेको बताए। राजनीतिक परिवर्तनको लागि दलहरूले गरेको योगदान र इतिहास नबिर्सन पनि उनले आग्रह गरे। अध्यक्ष ओलीले मानव अधिकारको रक्षाको लागि दलहरूको सङ्गठित भूमिका अपरिहार्य रहेको पनि बताए। नेपालमा कोरोना भाइरसका सक्रिय सङ्क्रमितको सङ्ख्या 1000 नागेको छ। आज एकै दिन 206 जनामा कोरोना सङ्क्रमण पुष्टि भएसँगै सक्रिय सङ्क्रमितको सङ्ख्या 1005 पुगेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 206 जनामा सङ्क्रमण देखिएको छ। 2082 जनाको PCR परीक्षण गर्दा 177 जना र 1093 जनाको एन्टिजेन परीक्षण गर्दा 29 जनामा गरी 206 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। 24 घण्टाको अवधिमा 45 जना कोरोना सङ्क्रमित निको भएका छन्। नेपाल राष्ट्र बैंक ऐन र कर्मचारी सेवा नियमावलीमा गभर्नर, डेपुटी गभर्नर र कर्मचारीको राजनीतिक संलग्नता सम्बन्धी प्रष्ट व्यवस्था गरेको छ। प्रचलित कानुन बमोजिम आफूले पाएको मतको अधिकार प्रयोग गर्न बाहेक अन्य कुनै पनि किसिमबाट उनीहरूले चुनाव तथा राजनीतिमा भाग लिन पाउँदैनन्। तर गभर्नर महाप्रसाद अधिकारी यतिखेर दलीय आबद्धताको आशंकाले घेरिएका छन्। यथार्थ के हो त? थप सामग्री निमेश बन्जाडेबाट। नेकपा एमालेको अर्थ तथा योजना विभागका एक सदस्य एम अधिकारीको विवरण नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीसँग मिलेपछि यतिखेर सामाजिक सञ्जालदेखि सदनसम्मै तातेको छ। कुनै पार्टीको सक्रिय सदस्य रहेको व्यक्ति गभर्नर बन्न अयोग्य हुने कानुनी व्यवस्था छ। यदि यी दुवै नाम एकै व्यक्तिका हुन् भने गभर्नर अधिकारीमाथि त प्रश्न उठ्छ नै, उनलाई पार्टीको जिम्मेवारी दिने राजनीतिक नेतृत्वमाथि पनि यो प्रश्न सोधिन्छ। नेकपा एमालेले 33 केन्द्रीय विभाग गठन गरी गत आइतबार तल्ला समितिलाई परिपत्र गरेपछि सदस्यहरूको नामावली सार्वजनिक भयो। घनश्याम भुसाल प्रमुख रहेको अर्थ तथा योजना विभागको सदस्यमा
खोटाङ घर भएका एम अधिकारी उल्लेख छ। एमाले ती एम अधिकारी को हुन् स्पष्ट भनेको छैन, तर विगतमा यही ठेगाना भएका महाप्रसाद अधिकारी यस भूमिकामा भएकाले अहिले पनि उनै हुन सक्ने भनेर धेरैतिर टिप्पणी भइरहेको छ। अहिले सामाजिक सञ्जालदेखि सदनसम्मै यही विषयले तातेको छ, किनभने विगतमा एमालेको अर्थ तथा योजना विभागमा भएका अधिकारी हाल नेपाल राष्ट्र बैङ्कको गभर्नर छन्, तर कुनै दलको सदस्य भएको व्यक्ति यस पदका लागि अयोग्य हुने व्यवस्था राष्ट्र बैङ्क ऐनको दफा 21 क मा उल्लेख छ। विभागका प्रमुख घनश्याम भुसालले सामाजिक सञ्जाल मार्फत गभर्नर रहेका व्यक्ति आफ्नो विभागमा नरहेको स्पष्टीकरण दिएका छन् भने स्वयं गभर्नर अधिकारीले पनि सामाजिक सञ्जालमा गरिएका टिप्पणीमा आफू त्यो व्यक्ति नभएको नै प्रतिक्रिया दिएका छन्। यदि एम अधिकारी हालका गभर्नर होइनन् भने हुन्छ को त भनेर एमाले खुलाउन सकेको छैन। कार्यकारी जिम्मेवारी खास गरी अब राजनीतिक पदहरूभन्दा बाहेकका जिम्मेवारीहरूमा चाहिँ दलका सदस्य भएको व्यक्ति नहुने नै खालको कानुनी व्यवस्थाहरू गरेका छौँ पछिल्लो कालमा। अब जहाँसम्म उहाँको हकमा उहाँ होइन भन्ने कुरा अब उहाँले आफैले पनि बोलिसक्नु भएको छ, सम्भवतः पार्टीले पनि उहाँ होइन रहेछ भने उहाँ होइन अब भनेर पार्टीको कुनै एउटा वक्तव्य केही आउन सक्छ। तत्कालीन नेकपाको 2073 जेठ 21 गते महासचिव ईश्वर पोखरेलले हस्ताक्षर गरी सार्वजनिक गरेको प्रेस विज्ञप्तिमा सुरेन्द्र पाण्डे प्रमुख रहेको अर्थ तथा योजना विभागको सदस्यमा खोटाङ घर भएका महाप्रसाद अधिकारी उल्लेख छ। उनीसँगै रहेका त्यो बेलाका कतिपय सदस्यहरू अहिले पनि राखिएको छ, तर त्यसमा महाप्रसाद अधिकारीको पूरा नाम नदेखिँदा र सोही ठेगानामा एम अधिकारीलाई राखिँदा हालकै गभर्नर नै हुन् भन्ने धेरैको दाबी छ। यदि छद्म भेषमा पार्टीमा सक्रिय भएका व्यक्ति राष्ट्र बैङ्कको नेतृत्व सम्हालिरहेका हुन् भने उनको कामप्रति विश्वसनीयतामा प्रश्न उठ्नेछ। अझ तटस्थ संस्थाको नेतृत्व सम्हालिरहेको व्यक्तिलाई पार्टीले किन जिम्मेवारीमा राख्यो भनेर एमाले नेतृत्वतर्फ पनि प्रश्न सोझिन्छ। हुन त विगतमा युवराज खतिवडादेखि चिरञ्जीवी नेपाल र दिपेन्द्र बहादुर छेत्री पनि पार्टीमा सक्रिय रहेकै आधारमा दलीय नेतृत्वले आफू शक्तिमा रहेका बेला गभर्नर बनाएको कुरा कतै लुकेको छैन। तर यस्तो विकृत अभ्यासले व्यावसायिक एवं नियामक संस्थाहरूको विश्वसनीयता दिन प्रतिदिन धराशायी बन्दैछ। मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। नेकपा एमाले जारी गरेको अन्तर पार्टी निर्देशनमा विभागीय सदस्यमा खोटाङ घर भएका एम अधिकारी उल्लेख भएपछि ती व्यक्ति गभर्नर महाप्रसाद अधिकारी नै हुन् भनेर चौतर्फी टिप्पणी भइरहेको छ। आज बसेको संसद बैठकमा समेत छानबिनको माग उठेको छ। जे सोचेको भए पनि अपेक्षा गरेको परिणाम नआइसकेपछि अब यसलाई सच्याइनुपर्छ। यसलाई सच्याइएन, यसलाई हटाइएन, बन्द गरिएन भने लाखौँ सेयरमा लगानी गरेका साना लगानीकर्ताहरू सडकमा आइपुग्छन्। मैले गरेको यो सबै सम्पूर्ण अनुरोध नेपाल राष्ट्र ब्याङ्कको गभर्नर श्री महाप्रसाद अधिकारीलाई हो, नेपाल कम्युनिस्ट पार्टी एमालेको अर्थ योजना विभागका सदस्य मिस्टर एम अधिकारीलाई मलाई भनेको हो कि भनेर उहाँले बुझ्नु भएमा क्षमा चाहन्छु। धन्यवाद। यी फेरि बादलीका हनुमान पनि जस्तो लाग्थ्यो मलाई, यी बादलीका हनुमान पनि हुन् कि जस्तो लाग्थ्यो। नभन्दै यी हनुमान पनि रहेछन्, किनभने द्वापर युगमा यिनले श्रीलङ्का जलाएको थिए सगुम मध्य, अहिले पनि श्रीलङ्का जलिराखेको छ। अहिले नेपाल पनि जलाउँछन् जस्तो लागिरहेछ यिनले। यी हनुमानले आज जलाउन खोजिरहेछन्। यिनलाई बाँधेर राख्नु पर्यो सगुम मध्य, सरकारले भन्नु पर्यो यिनलाई बाँधेर राख्नुहोस्, नत्र यिनले नेपाल जलाउँछन्। ऐन नियम विपरीत जसरी एउटा अन्तर पार्टी निर्देशनमा जुन नाम देखिएको छ एउटा विभागको सदस्य रहने महाप्रसाद अधिकारी जो राष्ट्र बैङ्कका गभर्नर हुनुहुन्छ, जसले अर्थतन्त्र सम्हाल्नु पर्नेमा अर्थतन्त्र बिगार्दै हुनुहुन्छ, उहाँका विषयमा गम्भीर ढङ्गबाट छानबिन गरियोस् र गम्भीर ढङ्गबाट छानबिन गरेर दोषी उप कारबाही गर्ने हाम्रो प्रचलित ऐन मुताबिक दोषी उप कारबाही गर्नको निम्ति नेपाल सरकारले गम्भीरतापूर्वक ध्यान दियोस् भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद। यदि एम अधिकारी नामका व्यक्ति गभर्नर अधिकारी नै हुन् भने यो नैतिकतासँगै कानुनी प्रश्न हो। यसको वास्तविकता ढिलो चाँडो त बाहिर आइहाल्छ, तर त्यससँगै स्वयं एमाले अध्यक्ष ओलीले यसबारे सार्वजनिक जवाफ दिनुपर्छ। गभर्नर जस्तो संस्थालाई पार्टीको विभागमा राख्ने धृष्टता उनले कसरी गर्न सके? यदि एम अधिकारी अरू नै कोही हुन् भने उनको पहिचान पनि अविलम्ब सार्वजनिक गर्नुपर्छ। यो दायित्वबाट एमाले र ओली उम्किन पाउँदैनन्। अब केही न्युज संक्षेपमा। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले मुलुकको अर्थतन्त्र सुधार गर्ने प्रयास भइरहेको बताएका छन्। आज काठमाडौँमा भएको एक कार्यक्रममा मन्त्री बडुले सरकारको अपेक्षा अनुसार निर्यात बढ्न नसके पनि अर्थतन्त्र सुधारका प्रयत्नहरू भने भइरहेको उनले बताएका छन्। उनले बढ्दो व्यापार घाटा कम गर्नु अहिलेको मुख्य चुनौती भएको बताए। निर्यात प्रवर्धन र विदेशी लगानी वृद्धि गर्ने काममा सरकार लागि परेको उनको भनाइ थियो। उनले सरकारले नीति तथा कार्यक्रम र बजेट मार्फत अर्थतन्त्र सुधारका योजना अघि सारेको पनि दावी गरे।
प्रमुख प्रतिपक्षी दल एमाले सहित विपक्षी दलले राखेका मागमा सरकार सहमत भएपछि सुदूरपश्चिम प्रदेशसभाको अवरोध हटेको छ। विपक्षी अवरोध हटेपछि 15औं पटकसम्म स्थगित प्रदेशसभा बैठक आज बस्यो। आगामी आर्थिक वर्षका लागि सरकारले ल्याएको बजेटमा असन्तुष्टि जनाउँदै विपक्षी दलले प्रदेशसभा अवरुद्ध गर्दै आएका थिए। आज बिहान मुख्यमन्त्री त्रिलोचन भट्ट सहितका मन्त्री र विपक्षी दलका नेताहरू बीचको छलफलमा एमाले सहितका विपक्षी दलले राखेका 14 बुँदे माग पूरा गर्ने सहमति जुटेपछि बैठक सञ्चालन गर्न बाटो खुलेको हो। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 36 अर्ब 74 करोड रुपैयाँको बजेट ल्याएको थियो। पूर्वाधार निर्माणतर्फ विनियोजित बजेट समावेशी नभएको विपक्षीको आरोप छ। सर्वोच्च अदालतले 133 जना कानुन व्यवसायीलाई वरिष्ठ अधिवक्ताको उपाधि दिएको छ। आज बसेको पूर्ण बैठकले वरिष्ठ अधिवक्ताको उपाधि दिने निर्णय गरेको सर्वोच्च अदालतले जनाएको छ। सर्वोच्चले 1582 देखि 5207 सम्मको प्रमाणपत्र रहेका कानुन व्यवसायीहरूलाई वरिष्ठको उपाधि दिएको सहप्रवक्ता देवेन्द्र ढकालले जानकारी दिए। सर्वोच्चले 2051 सालसम्म अधिवक्ताको प्रमाणपत्र लिएका कानुन व्यवसायीलाई वरिष्ठको उपाधि दिएको हो। वरिष्ठको उपाधि प्राप्त गर्नेमा कानुन मन्त्री गोविन्द बन्दी, एमालेका सांसद कृष्ण भक्त पोखरेल लगायत रहेका छन्। आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक एकदिवसीय श्रृङ्खलामा स्कटल्यान्डले नेपाललाई 145 रनको चुनौती दिएको छ। टिटबुड ग्लास्गोमा टस जितेर नेपालले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको घरेलु टोली स्कटल्यान्डले 42.5 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 144 रन बनायो। नेपालले सुरुवातमा धारिलो बोलिङ गर्दा स्कटल्यान्डको इनिङ धर्मरायो। मात्र 29 रन जोड्दा महत्त्वपूर्ण 4 विकेट गुमाइसकेको स्कटल्यान्डका खेलाडीले त्यसपछि पनि इनिङ सम्हाल्न सकेनन्। 7 विकेटको क्षतिमा मात्र 65 रन बनाउँदा स्कटल्यान्ड सस्तैमा समेटिने अनुमान गरिएको थियो। तर 9औं क्रमका ब्याटर गेभिन मेनले स्कटल्यान्डको इनिङ सम्हालेका थिए। तल्लो क्रममा ब्याटिङ गर्न आएका गेभिनले 59 बलको सामना गर्दै 64 रनको उत्कृष्ट पारी खेले। बोलिङमा सोमपाल कामी र मोहम्मद आदिल अलामले 3-3, सन्दीप लामिछानेले 2 तथा करण केसी र दिपेन्द्र सिंह ऐरीले 1-1 विकेट लिए। अहिले नेपालले 145 रनको लक्ष्य पछ्याइरहेको छ। जारी श्रृङ्खलामा नेपाल पहिलो जितको खोजीमा छ। चार दिने नेपाल भ्रमण सकेर चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लेउ चियान छाओ स्वदेश फर्किएका छन्। भ्रमणको अन्तिम दिन आज उनी स्वदेश फर्किनु अघि उनले आज राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेटवार्ता गरेका छन्। राष्ट्रपतिलाई भेट्न लेउ बिहान 10 बजे शीतल निवास पुगेका थिए। भेट आपसी हित र द्विपक्षीय सम्बन्ध सुधारमा केन्द्रित रहेको राष्ट्रपति भण्डारीका प्रमुख स्वकीय सचिव भेषराज अधिकारीले जानकारी दिए। आफ्नो 4 दिने भ्रमणको अन्तिम दिन सीपीसीका विदेश विभाग प्रमुख लेउले राष्ट्रपति भण्डारीसँग शिष्टाचार भेट गरेका हुन्। जतिखेर उपसभामुखको जरुरी आवश्यकता थियो त्यस अवधिभर त्यो पद नै खाली राखियो। जब देश चुनावमा होमिन लाग्दैछ, सत्ता गठबन्धन बिउजिएको छ र संसदमा उपसभामुख चयनको प्रक्रिया सुरु भएको छ। यस पछाडिको निहितार्थ के हो त? विस्तृत सोनिका अर्यालबाट। उपसभामुख पद खाली भएको 2.5 वर्षपछि नयाँ चयन गर्न प्रतिनिधि सभाले बुधबार कार्यतालिका तय गर्यो। त्यसअनुसार उपसभामुख शुक्रबार चयन हुनेछन्। संसदको कार्यकाल नै सकिन लागेकाले सरकार अर्को चुनाव घोषणा गर्ने तयारीमा छ। यस्तो बेला उपसभामुख चयनको चटारोका पछाडि विशुद्ध राजनीतिक स्वार्थपूर्ति बाहेक अरू केही देखिँदैन। नेकपा नामको उही दलबाट सभामुखमा चयन गर्नुपर्ने भएकाले मार्ग प्रशस्त गर्न शिवमाया तुम्बा हम्पेले 2076 माघमा राजीनामा दिएकी थिइन्। उनको राजीनामाले सभामुखमा अग्नि सापकोटालाई निर्वाचित गर्न सहज पनि बनायो। फरक दल र फरक लिङ्गको हुनुपर्ने अनि संवैधानिक परिषदमा समेत प्रतिनिधित्व गर्ने भएकाले यो पद फरक शक्तिको हातमा पुर्याउन न तत्कालीन नेकपा नेतृत्वमै रुचि देखियो न त पछि माओवादी नै तयार भयो। तर संसदको कार्यकाल नै सकिने बेलामा अहिले संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गर्ने विधेयक राष्ट्रिय सभामा दर्ता भएपछि उपसभामुख चयन गर्न खोजिएको छ। 2076 माघ 12 गते नै सापकोटा सभामुख चयन भए पनि उपसभामुख भने छानिएनन्। संवैधानिक व्यवस्था र दलहरूको खिचातानीका कारण 2.5 वर्ष बित्दा समेत प्रतिनिधि सभाले उपसभामुख पाउन सकेको थिएन।
यस बीचमा उपसभामुख चयनमा कसैले चासो देखाएनन्। अहिले संवैधानिक परिषद सम्बन्धी ऐनलाई संशोधन गर्ने तयारी हुँदा एकाएक उपसभामुख चयन प्रक्रिया सुरु गरिएको छ। प्रकारले उपसभामुखज्यू चाहिँ हाउस चलाउनको लागि मात्रै नभएर संवैधानिक परिषदको सदस्य पनि हुनुहुन्छ हैन। संवैधानिक परिषदमा चाहिँ फेरि हामीले अलिकति जटिल खालको यो चाहिँ बैठकको प्रणालीलाई स्थापित गरेका छौँ। त्यसको लागि पनि उपसभामा आउन जरुरी थियो। यो जसरी चाहिँ लामो समयको ग्यापिङ भयो यो चाहिँ राम्रो भएको होइन। यो अब कुनै व्यक्तिलाई अब यो बिचमा चासो नराख्ने भनेको कुरा संवैधानिक प्रक्रिया र हाम्रो प्रणालीप्रतिको हेलचेक्राइ हो अवश्य पनि। यो एकदमै अनुचित हो। अब अहिले अब निर्वाचन आउँदै गर्दा अब कुनै एकजनालाई पदमा पुर्याउनु पर्या होला। पदमा पुर्याएपछि आउने निर्वाचनमा सम्बन्धित व्यक्तिलाई कसैलाई खुसी पुर्याउनु पार्या होला। नभए 4 महिना बाँकी छ, अब अहिले चुनाव गर्ने यत्रो बेलासम्म नगर्ने कुराको अन्तर्य त्यही त होला नि। अब यद्यपि मलाई थाहा छैन भित्री सतहभित्र के छ। संविधानमै भएको व्यवस्था अनुसार प्रतिनिधि सभाको कार्यकाल आगामी मङ्सिरमा सकिँदैछ। सरकारले निर्वाचनको मिति घोषणा गर्ने तयारी गरिसकेको छ भने निर्वाचन आयोगले पनि सरकारलाई मितिबारे सिफारिस गरिसकेको छ। तसर्थ अब प्रतिनिधि सभाको कार्यकाल मुस्किलले 4 महिनाको छ। 2.5 वर्षसम्म पनि चुपचाप बस्ने तर कार्यकाल सकिने बेला चयन प्रक्रिया अघि बढाउनु संवैधानिक नियुक्तिका लागि मात्रै भएको बुझ्न गाह्रो पर्दैन। गजब त के भने राष्ट्रिय सभामा 4 वर्षे कार्यकाल पूरा गरी शशिकला दाहाल निस्किएपछि खाली भएको उपाध्यक्ष चयनमा भने कसैले वास्ता गरेका छैनन्। किनकि राष्ट्रिय सभा उपाध्यक्ष संवैधानिक परिषदमा रहने व्यवस्था छैन। परिषदको कोरम पुर्याउनकै लागि मात्र किन उपसभामुख चयन गर्न लागि त? गठबन्धनमा आबद्ध दलहरूका बीचमा सहमति गर्ने सिलसिलामा कहिले निर्वाचन, कहिले बजेट, कहिले नीति तथा कार्यक्रम यी विषयहरूले अल्मल्याएकोले ढिलो भएको थियो र अहिले बजेट पनि सार्वजनिक भइसक्यो, नीति तथा कार्यक्रम पास भयो, बजेट आयो, चुनाव सम्पन्न भयो। अब रिक्त नराखौँ र उपसभामुख र राष्ट्रिय सभाको उपाध्यक्ष संवैधानिक परिषदको सदस्य पनि हुने भएको हुनाले ती पदहरू रिक्त नराख्नका लागि सरकारले पहल गर्यो र संसदले यसमा सहजीकरण गरेर पर्सिको दिन निर्वाचन हुँदैछ। प्रतिनिधि सभाले सार्वजनिक गरेको तालिका अनुसार शुक्रबार उपसभामुख चयन हुनेछन्। संविधानले व्यवस्था गरे पनि उपसभामुखको गरिमा उच्च बनाउन अहिले चयन प्रक्रिया अघि बढेको होइन। संवैधानिक पदमा नियुक्तिका लागि कोरम पुर्याउन मात्रै हो। क्यामेरामा सबिन महर्जनका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। सरकारी कर्मचारीलाई आफ्नो जिम्मेवारीको काम गर्न तलब भत्ता र अरू सुविधा राज्य कोषबाटै नियमित दिइन्छ। केही मन्त्रालयका उच्च पदाधिकारी नियमित काम छाडेर अन्य संस्थाका सञ्चालक समिति र बैठकहरूमा जान मरिहत्ते गर्छन्। यसको मुख्य कारण हो त्यहाँबाट पाइने भत्ता। व्यथिति कुन हदसम्म छ भने भत्ता लिनै एउटा सानो कामका लागि पनि अनावश्यक बैठक राख्ने गरिएको छ। दूरसञ्चार क्षेत्रको नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणमा 2 जना प्राविधिक र लेखा परीक्षण सदस्य छनौट गर्न सञ्चार मन्त्रालयका सचिवको संयोजकत्वमा गठित समितिले 42 पटक बैठक राखी 15 लाख रुपैयाँ भुक्तानी लिएको पाइएको छ। नेपाल दूरसञ्चार प्राधिकरणको प्राविधिक र लेखा तथा लेखा परीक्षण सदस्य छनौट गर्न गत चैतमा मन्त्री परिषदले सञ्चार मन्त्रालयका सचिव वैकुण्ठ अर्यालको संयोजकत्वमा समिति गठन गरेको थियो। त्यस समितिले यही कामका लागि 3 महिनाको अवधिमा 42 वटा बैठक राखेको देखिन्छ। त्यसमा समितिका सदस्यदेखि सचिवालयका कर्मचारी र विज्ञ समेतले प्राधिकरणबाट भत्ता बुझेका छन्। असार 14 गते सञ्चार मन्त्रालयले प्राधिकरणलाई भत्ताको विवरण पठाएको छ, जसमा समितिका संयोजक अर्यालको भागमा मात्रै प्रति बैठक 4,000 रुपियाँका दरले 42 वटा बैठकबाट 1,68,000 रुपियाँ परेको छ। करकट्टा गरी उनले 1,42,800 लिएका छन्। यस्तै सहसचिव, उपसचिव, शाखा अधिकृतदेखि नायब सुब्बासम्मका मन्त्रालयकै 7 कर्मचारीले प्रति बैठक 4,000कै दरमा 42 वटै बैठकको 1,68,000 रुपियाँ नै पाएका छन्। रोचक त के छ भने 3 महिनाको बीचमा 42 वटा बैठक बस्दा ती कुनै पनि बैठकमा कुनै पनि कर्मचारी अनुपस्थित छैनन्। यसरी भत्ता पाउनेमा मन्त्रालयका सहसचिव उत्तर कुमार खत्री, सदस्य र पूर्व सचिव सुमन प्रसाद शर्मा विज्ञ सदस्य छन्। अरू सचिवालयका कर्मचारी छन्। 2 सदस्य नियुक्तिका लागि गरिएको यो खर्च सामान्य भएको मन्त्रालयको प्रतिक्रिया छ। 20-21 वटा हो खास मिटिङ चाहिँ, तर 2 वटा पदको फरक प्रकृतिको भएको हुनाले त्यो चाहिँ त्यति भएको हो। त्यो सत्य कुरा नै हो। त्यो भत्ता भनेको त 14-15 लाख भनेको एउटाले लिने पनि होइन। त्यो नम्बर 1। अर्को कुरा चाहिँ के भनेदेखि त्यो ट्याक्स सहितको, त्यसमा
ट्याक्स छुट्टै छ, ट्याक्स 15% ट्याक्स पनि TDS पनि कट्छ भनेको जति त्यहाँ भनिएको छ त्यो कुरा चाहिँ भनौँ न, हुन त अब खर्च लेख्दा त चाहिँ आउने नै भयो, तर त्यो चाहिँ राजस्वमा 15% त्यसको पैसा सिधै फेरि सरकारलाई नै फर्किहाल्छ होइन। त्यसरी गर्ने कुरा हो। अनि त्यो चाहिँ समय भनौँ न बिदाको दिन अघि पछिको समय र बिदाको दिन पनि काम गर्ने भएको हुनाले खाजा पनि खाएको पनि होला। ती विभिन्न कारणले गर्दा त्यो अङ्क देखिएको, त्यो कुरा सही नै हो हुन चाहिँ। बैठकमा समितिका सदस्य र सचिवालयका कर्मचारी बाहेक पूर्व सचिव हरिप्रसाद बस्याल र नेपाल टेलिकमका पूर्व प्रबन्ध निर्देशक बुद्धि प्रसाद आचार्य कार्य योजना मूल्याङ्कनकर्ताका रूपमा 20वटा बैठकमा बोलाइएको देखिएको छ र हरेक बैठकको 1500 रुपैयाँ भुक्तानी दिएको छ। त्यस्तै लोकसेवा आयोगका 3 कर्मचारीलाई आमन्त्रित विज्ञ भनेर प्रतिदिन 1500 का दरले भत्ता दिएको छ। सबै गरी 21 जनाले भत्ता बुझेका छन्। बैठक खाजा बापत 4 रेस्टुराँमा झन्डै 1 लाख खर्च भएको देखिएको छ। 2 सदस्यका लागि 20 जनाको आवेदन परेको थियो। मन्त्रालयमा यस बाहेक अन्य काममा बैठक समेत हुन्छन्। मन्त्रालयसँग विभागीय सम्बन्ध भएका संस्थान तथा अन्य निकायमा कर्मचारी जाँदा भत्ताको स्केल तोकिए पनि बैठक संख्या भने तोकिएको हुँदैन। यही छिद्रमा टेकेर भत्ताकै लागि अनावश्यक बैठक राख्ने प्रचलन हाबी भएको छ। क्यामेरामा जय तामाङका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। एकजना त्यस्ता राष्ट्रिय खेलाडी जो महिलाको जीवनमाथि पटक पटक खेलवाड गर्छन्। बलात्कार जस्तो जघन्य अपराधमा अदालतले दोषी ठहर गर्दा पनि उनलाई कुनै असर गर्दैन। बेपरवाह खुलेआम घुमिरहँदा पनि प्रहरी प्रशासन आँखामा पट्टी बाँधेर बस्यो। उनले बारम्बार उही हरकत दोहोर्याउँदै गए। 36 वर्षीय ती कराते खेलाडीको अपराध श्रृङ्खलाको फेहरिस्त हेरौँ ग्यालेक्सी अपराध तथा सुरक्षा संवाददाता शिखा श्रेष्ठबाट। 2078 चैत 29 गते थानकोट प्रहरी वृत्तमा एउटा जाहेरी पर्यो। जाहेरीमा भनिएको थियो नागढुङ्गामा 5 महिनाकी गर्भवती महिलालाई जबरजस्ती करडी भयो। जाहेरी लिएर श्रीमानको साथमा पीडित 21 वर्षीय महिला प्रहरी कहाँ पुगेकी थिइन्। पीडक सागर शाही तीनै व्यक्ति थिए जसले नागढुङ्गामा 3वटा टहरा भाडामा लिएर पीडित महिलाको परिवारलाई पनि आश्रय दिएका थिए। श्रीमान घर गएको मौका छोपी शाहीले त्यो हरकत गरेको महिलाको आरोप छ। कसैलाई केही भने मारिदिने धम्की दिए। श्रीमान घरबाट फर्किएपछि महिलाले घटनाको खुलासा गरिन् र उनीहरू प्रहरी कहाँ पुगे। कैलाली लम्की चुहाका तीनै शाहीलाई अर्कै मुद्दामा काठमाडौँ जिल्ला अदालतले बलात्कारी ठहर गर्दै 6 वर्षको जेल सजाय सुनाएको थियो। राष्ट्रिय कराते खेलाडीको पहिचान बनाएका शाहीले काठमाडौँको टेकुमा रहेको पछेटी भैरव कराते डोजोका प्रशिक्षार्थी माथि पनि त्यस्तै ज्यादती गरेका थिए। एकपटक होइन, बारम्बार। परिवार नै सखाप पार्ने धम्की दिएर ती शाहीले बालिकामाथि गरेको अत्याचार बारे प्रहरीसँग गरेको बयान यस्तो छ। म 6 वर्षको हुँदा नै कराते सिक्न जान्थेँ। स्कुलका अरू साथीहरू पनि हुन्थे। म 8 वर्षकी हुँदा एक दिन तालिम सकेपछि सबैलाई घर पठाएर मलाई गुरु सागर शाहीले रोके र बाइकमा छोडिदिन्छु भने मैले पढ्दैन भन्दा पनि हात तानेर रोके। अर्को कोठामा लगेर जबरजस्ती करनी गरेँ। मैले रोएँ, कराएँ। बेइज्जत हुन्छ भनेर उनले मारिदिने धम्की दिए। मैले कसैलाई भन्न सकिनँ। पछि कराते खेल्न मोरङ, रौतहट र दुबई जाँदा पनि त्यस्तो हरकत गर्न छाडेनन्। मलाई साह्रै गाह्रो भएर तालिममा जान छोडिदिए। बालिका एकहोरो हुँदै गएपछि परिवारमा चिन्ता बढ्यो। बुबाआमाले निकै प्रयास गरेपछि उनले आफूलाई तालिम दिने गुरुबाट वर्षौंदेखि यौन शोषणमा परेको रहस्य खुलाइन्। यही मुद्दामा काठमाडौँ जिल्ला अदालतले 2075 जेठ 10 गते 6 वर्षको कैद र पीडितलाई 50,000 जरिवानाको फैसला सुनाएको थियो। उच्च अदालतले पनि जिल्लाकै फैसला सदर गरेको थियो। कागजमा फैसला त भयो, तर अदालतबाट बलात्कारी ठहर भएका शाही देश विदेश निष्फिक्री घुमिराखे। अझ उनले यस्ता करतुत अरू पनि थप्दै गए। प्रहरी अभिलेख अनुसार शाही विरुद्ध काठमाडौँ, रौतहट लगायतका विभिन्न ठाउँमा जबरजस्ती करडी र अभद्र व्यवहारका 5वटा मुद्दा परिसकेका छन्। गत चैतमा काठमाडौँमै आफ्नै मितकी श्रीमती बलात्कृत भएपछि शाही फेरि पक्राउ परेका छन् र जेठ 11 गतेदेखि पूर्वपक्षका लागि थुनामा छन्। बिजनेस न्यूज का साथ में नेपा टॉप सब ठीक ठाक। नेपा टॉप सब ठीक ठाक।
हालै सार्वजनिक भएका केही वित्तीय आँकडाहरूले अर्थतन्त्रका सूचकहरू केही संयमित हुन थालेको देखाएका छन्। बैंकमा पैसा अभावको समस्या सल्टिँदै गएको छ भने विदेशी मुद्राको ढुकुटी पनि उसै गरी सुधारोन्मुख देखिएका छन्। तर यी सुधारका सङ्केत लामो समय कायम रहने सम्भावना चाहिँ कमजोर देखिन्छ। असार लागि यता वाणिज्य बैंकहरूमा 1 खर्बभन्दा बढी पैसा थुप्रिएको छ। आर्थिक वर्षको अन्तिम महिनामा 24 दिनमै बैंकहरूमा 93 अर्ब निक्षेप थपिएको र 19 अर्ब ऋण घटेको छ। बैंकमा जम्मा हुने पैसा बढ्ने तर ऋण घटेका कारण गत आइतबार नै बैंक तथा वित्तीय संस्थाको कर्जा निक्षेप अनुपात 87% नजिक ओर्लिएको राष्ट्र बैंकले जनाएको छ। यसै महिना मात्रै बैंकहरूमा जम्मा भएको निक्षेप पहिलो पटक 50 खर्ब नागेको थियो। लगभग 1 वर्षदेखि तरलताको समस्या भोगिरहेको बैंकिङ क्षेत्रमा अहिले निक्षेपको 3% अर्थात् 1 खर्ब 43 अर्ब हाराहारी नयाँ ऋण दिन सक्ने क्षमता तयार भएको छ। यसले अहिलेसम्म बढ्दै गएको ब्याजदर भविष्यमा केही घटाउन सक्ला कि भन्ने आशा धेरैले गरेका छन्। तर तरलतामा देखिएको यो सहजताको एउटै कारण सरकारको बजेट खर्च हो। असार लागेपछि मात्रै सरकारी ढुकुटीबाट 3 खर्ब 28 अर्ब बजेट खर्च भएको छ। यस बीचमा शेयर बजार परिसूचक पनि 250 अङ्कसम्म सुधार भएपछि पुँजीगत लाभ करको रूपमा सम्पत्ति सिर्जना हुँदा बैंकको निक्षेप बढाउन सहयोग पुगेको छ। राष्ट्र बैंकले सोमबार जारी गरेको जेठ मसान्तसम्मको तथ्याङ्कले पनि अर्थतन्त्रमा सुधारको झिनो आशा देखाएको छ। यस्तो बेला नयाँ आउने मौद्रिक नीतिले कस्तो बाटो समात्छ त्यसपछिको ब्याजदर र तरलताको भविष्य यसमै निहित हुनेछ। 2.5 वर्षदेखि राष्ट्र बैंकले लगातार 300 अरबभन्दा बढी 300 अरबभन्दा बेसी पैसो छापेर बजारमा पठाइरहेछ। यो जीडीपीको साथ 8% हुन आउँछ। हाम्रो अध्ययनले के देखाछ भने हामी 100 रुपियाँ खर्च गर्दा 71 रुपियाँको आयात हुन्छ। अहिले पनि अर्थतन्त्र सही लयमा फर्किसकेको भनेर बुझ्नु गल्ती हुन्छ। महँगीको दर लगातार बढेर 6 वर्ष यताकै उच्च भएको छ। रेमिटेन्स बढेको देखिए पनि यो उल्लेख्य रूपमा उकालो लाग्ने हालतमा छैन। व्यापार घाटा पोहोरभन्दा 25% बढेको छ। उद्योग धन्दाहरू खुल्न सकेका छैनन्। 1 वर्षमा श्रम बजारमा थपिने जनशक्ति बराबर पनि औद्योगिक क्षेत्रले रोजगारी दिन सकेको छैन। अल्पकालीन ब्याजदर 2 दशक यताकै उच्च भएको छ। धनीहरूलाई भूकम्प र कोभिड पछि राहत दिन भनेर बैंक ऋणबाट दिइएको सुविधाले देशमा धनी र गरिब बीचको खाडल बढ्दो छ। यस्तो बेला निजी क्षेत्रकै प्रतिनिधिले पनि कसिलो मौद्रिक नीति ल्याउन माग गरिरहेका छन्। यसको अर्थ हुन्छ अहिले जस्तो सजिलै पैसा पाउने अवस्थालाई नियन्त्रण गर्नु। खास गरेर कोभिडको ठ्याक्कै पछि अलिकति उदार मुद्रा जुन हाम्रो मौद्रिक नीति आएको थियो त्यसले अर्थतन्त्र अलि बढी नै चलेको थियो र जुन हामीले सस्टेन गर्नुपर्ने थियो त्योभन्दा पनि अलिकति बढी भएको थियो। त्यसले गर्दाखेरि आज हामीले के देखिरहेका छौँ भने करेक्टिभ मेजर्सहरू जुन चाहिन्छ, किनभने त्यसले गर्दा त्यसको असर के भएको छ भने 6-7% को इन्ट्रेस्ट रेट 12-13% पुगेको छ। गभर्नर महाप्रसाद अधिकारीले अहिले अर्थतन्त्र जोगाउन सबैले प्रयास गर्नुपर्ने बताइरहेका छन्। शेयर लगानीकर्तादेखि उद्योगीसम्मले मन्त्री र प्रधानमन्त्री भेटेर ब्याजदर घटाउने र तरलता बढाउने मौद्रिक नीतिका लागि दबाब दिइरहेका छन्। तर अर्थमन्त्री जनार्दन शर्माले राजीनामा दिएपछि गभर्नर अधिकारीले मौद्रिक नीतिमा आफैलाई बढी स्वतन्त्र सम्झिएका छन्। यस्तो अवस्थामा बाह्य क्षेत्रले पनि कसिलो मौद्रिक नीति ल्याउन सुझाव दिइरहँदा तत्कालै बजारमा लगानीयोग्य पैसा वात्तै बढिहाल्ने र अहिले महँगिएको ब्याजदर पनि घटिहाल्ने अवस्थाको अपेक्षा गर्न कठिन छ। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। बागमती प्रदेशका मन्त्रालयको दायित्व प्रदेश मातहतका कार्यालयको निगरानी र अनुगमन गर्नु पनि हो। तर मन्त्रालयकै कर्मचारी कार्यालय समयमा नआउने र सरकारले तोकेको पोशाकमा नभेटिने सामान्य भइसकेको छ। प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयमा आज यस्तै देखियो। मन्त्रालयका कर्मचारी अघिल्लो दिनको हाजिरी समेत एकैपटक गर्दै थिए भने 10:30 बज्दा समेत कर्मचारी बस्ने कुर्सी खाली नै थिए। ग्यालेक्सी निगरानी अन्तर्गत आज हामी बागमती प्रदेशको यो मन्त्रालयहरू रहेका भवन, यहाँ 4वटा मन्त्रालय रहेका छन्। यी 4वटा मन्त्रालयहरूमध्ये भौतिक पूर्वाधार विकास मन्त्रालयमा पुग्दैछौँ र त्यहाँ रहेका कर्मचारीहरू कार्यालय समयमा आएका छन् या छैनन्
अथवा भनौँ उनीहरू कार्यालय समयभित्र ड्रेस कोडमा छन् कि छैनन्। हामी यसको निगरानीका लागि आज बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयमा जाँदैछौँ। हेरौँ के दृश्य देखिन्छ। यति बेला चाहिँ हामी भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको यो जलस्रोत तथा ऊर्जा विकास महाशाखामा आइपुगेका छौँ। यो मन्त्रालय अन्तर्गतकै महाशाखा हो। हेरौँ कुनै पनि टेबलमा कर्मचारी छैनन् यति बेलासम्म। महाशाखाको प्रमुख चाहिँ मेघराज अवस्थी भनेर यहाँ लेखिएको छ, तर उहाँको नेम प्लेटमा भित्र भनेर लेखिएको छ, तर भित्र चाहिँ उहाँ हुनुहुन्न। पोसाक त बिहानै आएको, अब सर्ट चाहिँ छैन होइन, बिहानै आएको लाउन के अरे आउँला भनेको थियो, अब जानै छ। लाउनु चाहिँ पर्छ? लाउनु चाहिँ पर्छ। कति बजे सर आउनु पर्यो? 10:15 भयो होला। हजुर 10:15 भयो होला मात्रै? 10:25 भयो। तपाईँ ढिलो आउनुभएको हो? एकछिन ढिलो भयो। मन्त्रालयमै ढिलो आउनुभएछ? ढिलो भयो। कहिले काहीँ त ढिला भइहाल्छ नि, काम हुन्छ। तपाईँ यही काम गर्नका लागि घरमा आउनुभएको है? हो। अनि के काम हुन्छ कलकत्ता? होइन कहिले काहीँ त एकछिन अब हाम्रो नि त हुँदैन त। खोइ हाजिर गरेर भन्नु भएन भर्खर? आज 28-29 हो। हिजो पनि गर्नुभएको रहेछ? हाजिर पनि गर्नु भ्याउनु भएन? भ्याइएन नि। हिजो र आज एकचोटि गर्नु भएन? मेरो चाहिँ हिजो र अस्ति लगाएँ होइन, एकदम मैलो भयो, भ्याएन हिजो बेलुका धुनलाई, त्यही भएर होइन हुँदैन, आफ्नो नियममा त बस्नु परिहाल्छ। अब आज यस्तै भयो, प्रब्लम भयो। यस्तो हुन्छ सुन्नुहोस् न, अब कर्मचारीको आफ्नो दायित्व दिनुपर्छ। सबैको कर्मचारीको सबै एकजनाले जिम्मा लिने कुरा हुँदैन होइन। सबै कर्मचारीहरू एउटै नियमावली अनुसार आएको हो। सबैको आफ्नो दायित्व पर्छ। कर्मचारीको ड्रेस लगाउने कुरादेखि लिएर हाजिर गर्नेदेखि लिएर समय नियममा तपाईँको नियमित रूपमा तपाईँको चाहिँ कार्यालय समयमा आउने भन्ने कुरा होइन, यी सबै कुराहरू उहाँहरूको आफ्नै दायित्वमा पर्छ कि। अब एकजनाले सबैले जिम्मा लिने कुरा त हुँदैन। यहाँ रहन्छ यहाँ तपाईँको लगाउने गर्छु मैले, प्रायः तपाईँको लगाउने गर्छु होइन। तपाईँको मसँग आइडेन्टी कार्ड पनि छ, त्यस्तो नभएको होइन। बागमती प्रदेश सरकारको यो मन्त्रालयमा रहेका यी कर्मचारीहरू समेत सरकारले तोकेको मापदण्ड अनुसार कार्यालयमा भेटिँदैनन् भने मन्त्रालय मातहतका अन्य शाखा र अन्य कार्यालयहरूका कर्मचारीहरू कसरी भेटिएलान्, अथवा भनौँ सरकारले तोकेको मापदण्ड अनुसार सरकारले तोकेको नीति र विधिमा कसरी बसेका होलान्, यो भने यति बेला टड्कारो रूपमा अगाडि देखा परेको छ। क्यामेरामा सुजन पुडा सैनिकका साथ देवराज पन्त, ग्यालेक्सी 4K मकवानपुर। आर्थिक सङ्कटग्रस्त श्रीलङ्कामा राजनीतिक सङ्कट पनि चुलिएको छ। राष्ट्रपति गोटाबाया राजपक्षे देश छाडेर भएका छन्। प्रधानमन्त्री रनिल विक्रमासिङ्घेलाई कार्यवाहक राष्ट्रपति तोकिएको छ। विक्रमासिङ्घेले देशभर सङ्कटकाल घोषणा गरेका छन्, तर पनि श्रीलङ्का शान्त भएको छैन। विक्रमासिङ्घेले पनि राजीनामा दिनुपर्ने जनताको माग छ र प्रदर्शनकारीले प्रधानमन्त्रीकै कार्यालय कब्जा गरेका छन्। शनिबार नै निवास छाडेका राष्ट्रपति गोटाबाया राजपक्षले बुधबार राजीनामा दिने बताएका थिए। जनताले उनको राजीनामाको प्रतीक्षा गरिरहेका थिए, तर आज बिहान सबेरै राष्ट्रपति गोटाबाया राजपक्षे देश छाडेर भागेको समाचार फैलियो। उनी सेनाको विमानबाट श्रीमती र 2 अंगरक्षकसहित मालदिप्सको राजधानी माले पुगे। उनके भाइ तथा पूर्व अर्थमन्त्री बस्ले राजपक्षले पनि देश छाडे। राजपक्ष दाजुभाइ नै भागेको पुष्टि भएपछि आन्दोलन झनै चर्कियो। आन्दोलन चर्किएपछि प्रधानमन्त्री रनिल विक्रमासिङ्घेले देशभर सङ्कटकालको घोषणा गरे। पश्चिमी प्रान्तमा कर्फ्यू नै जारी गरे, तर पनि आन्दोलन रोकिएन। सङ्कटकालका बावजुद हजारौं प्रदर्शनकारी सडकमा उत्रिए। प्रधानमन्त्रीको कार्यालय बाहिर तैनात प्रहरीसँग प्रदर्शनकारीको लामो झडप भयो। कैयौं राउन्ड अश्रु ग्यास प्रहार भए पनि प्रदर्शनकारी प्रधानमन्त्रीको कार्यालय प्रवेश गरेरै छाडे। आन्दोलन चर्किरहेका बेला सभामुख महेन्दा यापा अभिवर्तनाले राष्ट्रपति गोटाबायाले प्रधानमन्त्री विक्रमासिङ्घेलाई कार्यवाहक राष्ट्रपतिको जिम्मेवारी दिएको बताए। उनका अनुसार संविधानको धारा 37को 1 अनुसार राजपक्षले विक्रमासिङ्घेलाई कार्यवाहक राष्ट्रपतिको जिम्मेवारी दिएका हुन्। कार्यवाहक राष्ट्रपतिको समेत जिम्मेवारी सम्हालेका विक्रमासिङ्घेले सुरक्षा व्यवस्था कायम गर्न सेनालाई निर्देशन दिएका छन्, तर पनि प्रदर्शनकारीले राष्ट्रपति भवन, प्रधानमन्त्री कार्यालय र अन्य सरकारी भवन छाडेका छैनन्। श्रीलङ्काको संसदले साउन 4 मा नयाँ राष्ट्रपति चयनका लागि निर्वाचन हुने मिति तय गरिसकेको छ। राष्ट्रपति गोटाबाया देश छाडेर भागेपछि 2 दशकदेखि श्रीलङ्काको राजनीतिमा
प्रभुत्व जमाउँदै आएको राजपक्ष परिवारको शासकीय वर्चस्व अन्त्यतर्फ उन्मुख भएको छ। अन्तर्राष्ट्रिय ब्युरो ग्यालेक्सी 4K। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। राज्य प्रणालीमा अनुशासनहीन खर्चको भयावह तस्बिर। 1 वर्षमै थपियो 1 खर्ब बढी बेरोजु। सञ्चार मन्त्रालयमा कुल बजेटको 1/4 भन्दा बढीमा कैफियत। संवैधानिक परिषदमा राजनीतिक स्वार्थ सिद्ध गर्न सत्ता गठबन्धनको अर्को अस्त्र। प्रतिनिधि सभाको कार्यकाल सकिने लाग्दा उपसभामुख चयनको तयारी। एमालेको अर्थ विभागमा मिल्दोजुल्दो नाम भएपछि गभर्नर अधिकारीमाथि दलीय आबद्धताको आरोप। पार्टी नेतृत्वले एम अधिकारी नामका व्यक्ति देखाउनै सकेन। श्रीलङ्काको राष्ट्रपति राजपक्षे देशै छाडेर भागेपछि कार्यवाहक राष्ट्र प्रमुखको जिम्मेवारी प्रधानमन्त्रीलाई। प्रधानमन्त्री कार्यालयमा प्रदर्शनकारीको कब्जा। देशभर सङ्कटकाल। र आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक 1 दिवसीय श्रृङ्खलामा नेपाल र स्कटल्यान्ड बीचको खेल जारी। नेपाललाई 145 रनको चुनौती। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour live.